बाल दिवस। डरलाग्दो बाल विवाह। उत्कृष्ट पाँच। रियोका बाल बालिका। नमस्ते, नयाँ पुस्तामा स्वागत छ। भदौ 29 गते देशैभरि बाल दिवस मनाइयो, तर ती कार्यक्रममा बालबालिकालाई नाच्ने अनि गाउने काममा मात्र सीमित गराइयो। उनीहरूको चाहिँ विचार हुँदैन र? नयाँ पुस्ता उनीहरूले पनि आफ्नो विचार राख्न पाउनुपर्छ भन्ने पक्षमा छ। हाम्रो स्यालेमा बे नगरिदिनुहोस्, हामीलाई शारीरिक दण्ड नदिनुहोस्, यौन दुर्व्यवहारबाट जोगाउनुहोस्, हामीलाई नबेच्नुहोस्। हो, सेवीले भने झैँ बालबालिकामाथि हुने दुर्व्यवहार कहिले अन्त्य गर्ने त? हरेक वर्ष बाल दिवस मनाइन्छ, तर के एक दिन बाल दिवस मनाएर वर्षभरि झैँ उनीहरूमाथि हुने हिंसालाई टुलु टुलु हेर्ने? संवर्धन बाल अधिकारको कार्यान्वयन संविधानको भन्ने नाराका साथ यस वर्ष पनि बाल दिवस मनाइयो। विभिन्न विद्यालयका विद्यार्थीहरू कार्यक्रममा आए र धुमधामका साथ बाल दिवस पनि मनाइयो। तर बालबालिकालाई नै थाहा छैन कार्यक्रममा के भइरहेको छ। बाल दिवस भन्नु चाहिँ थाहा छ, अरू के हो भने थाहा छैन। कार्यक्रममा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक कार्यक्रम पनि देखाएका थिए। कार्यक्रममा राष्ट्रपतिले बालबालिका प्रतिको दायित्व पूरा गरिदिने बताउनुभयो। आजको दिन बालबालिकाका लागि विगतमा गरिएका कार्यहरूको उपलब्धि र कमी कमजोरीहरूको मूल्याङ्कन गर्ने र आगामी दिनमा उनीहरूप्रतिको दायित्व पुरा गर्न प्रतिबद्धता व्यक्त गर्ने महत्त्वपूर्ण अवसरको रूपमा लिएको छु। बाल दिवसको दिन सबै निकायका बालबालिकाहरूलाई सहभागी गराइनुपर्ने हो, तर सबै बालबालिकाहरू आएका थिएनन्। बालबालिकाको सहभागिताको कुरा छ, राम्रोसँग सहभागिता को हकको कुराको व्यवस्था राम्रोसँग भएको छैन। सहभागिता भनिसकेपछि त बालबालिकाहरूले सबैतिरका सबै निकायका बालबालिका र सबै क्षेत्रका बालबालिकाहरूलाई बाल दिवसको अवसरमा उपस्थित गराउनु पर्ने हो, जुन यो भएको हामीले देख्न पाइरहेका छैनौँ। भविष्यका कर्णाधार मानिने बालबालिकाको हक अधिकार साँच्चै पाएका छन् त उनीहरूले। हामी इग्नोर मात्र गरिरहेको छौँ, हामी स्टिल हामी सबैलाई थाहा हो कि चाइल्ड राइट्स राम्रै इम्प्लिमेन्ट भएको छैन भनेर। स्टिल अहिले पनि बालबालिकाहरूले सबैले आफ्नो राइट्स इक्वली युनो इन्जोय गर्न पाएन भनेर हाम्रो कुरा थाहा नि त, हामीले पनि त्यस्तो त फेस गर्नुपर्छ हुन्छ। गत साता ह्युमन राइट वाचले एउटा लामो प्रतिवेदन निकालेर नेपालमा रहेको बाल विवाहको भयानक स्थिति देखाएको छ। कस्तो छ त नेपालमा बाल विवाहको स्थिति? हरेक वर्ष विभिन्न नाराका साथ मनाइन्छ बाल दिवस, तर नारा कार्यान्वयनमा भने ठूलो कमजोरी छ। नेपालमा बाल विवाह एउटा मुख्य समस्या हो। 37% किशोरीहरूले 18 वर्ष पुग्नु अघि नै विवाह गर्छन् भने 10% किशोरीले 15 वर्ष पुग्नु अघि नै विवाह गर्छन्। केटाहरूमा चाहिँ 11%ले 18 वर्ष पुग्नु अगाडि विवाह गर्छन्। युनिसेफको एउटा तथ्याङ्क अनुसार एसियाभरिमा बढी बालविवाह हुने राष्ट्रहरूमध्ये नेपाल तेस्रो स्थानमा छ। नेपालभन्दा बढी बालविवाह भारत र बङ्गलादेशमा हुन्छ। नेपालमा बाल दिवस मनाउनुभन्दा केही दिन अगाडि मात्र मानव अधिकारवादी संस्था ह्युमन राइट वाचले एउटा लामो प्रतिवेदनमा नेपालमा रहेको बाल विवाहको भयानक स्थितिको बारेमा प्रकाश पारेको थियो। नेपालमा कुल जनसङ्ख्यामा 18 वर्षभन्दा मुनिका बालबालिकाको सङ्ख्या 44.42% भन्दा माथि छ। श्रम शक्ति सर्वेक्षण 2008 अनुसार नेपालमा लगभग 16 लाखभन्दा बढी बालबालिकाहरू श्रममा संलग्न रहेको पाइएको छ। तिनीहरूमध्ये पनि 6,21,000 बालबालिकाहरू जोखिमपूर्ण श्रममा संलग्न भएको पाइएको छ।
ह्युमन राइट वाचले उक्त प्रतिवेदनमा बाल विवाह रोक्नमा सरकारले पर्याप्त कदम नचालेर बालक तथा बालिकाहरूलाई हानि पुर्याइरहेको जनाएको छ। नेपाल सरकारले सन् 2020 सम्ममा बाल विवाह अन्त्य गर्छु भनेर सन् 2014 को जुलाईमा नै प्रतिबद्धता जनाएको थियो, तर सन् 2014 आउँदा नआउँदै उक्त लक्ष्यलाई 2030 सम्मका लागि पछाडि सारिएको छ। ह्युमन राइट वाचका अनुसार सरकारले त्यति बेलासम्म बाल विवाह रोक्नका लागि खासै ठोस कदम अझै चालेको छैन। ह्युमन राइट वाचले निकालेको 118 पृष्ठ लामो हाम्रो समय गाउने र खेल्ने हो नेपालमा बाल विवाह नामक त्यो प्रतिवेदनमा बाल विवाहका पछाडिका आर्थिक तथा सामाजिक दबावको विश्लेषण गरिएको छ। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी। मितिनी हजुर। बालबालिकाको इच्छा विवाह हैन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ तपाईँ पनि सुन्नुहोस् है। नेपाल एस्ट्रोनोमिकल सोसाइटीले 4 महिना लामो प्रक्रिया पुरा गरेर 5 उत्कृष्ट विद्यार्थी छानेको छ। को परे त त्यसमा? नेपाल एस्ट्रोनोमिकल सोसाइटीले तेस्रो राष्ट्रिय एस्ट्रोनोमी ओलम्पियाड 2016 नेपालमा यस वर्षको उत्कृष्ट 5 विद्यार्थी छनौट गरेको छ। उत्कृष्ट 5मा पढ्न सफल विद्यार्थीमा चेल्सी इन्टरनेसनल एकाडेमीका विजय लुइटेल र दिवस सुवेदी, ट्रिनिटी इन्टरनेसनल कलेजका नवस केसी, सेन्ट जेभियर्स कलेजका रोबिन थापा तथा गण्डकी आवासीय उच्च माध्यमिक विद्यालय पोखराका तरुण तिमल सिन्हा छन्। गत जेठ 29 गते सञ्चालन गरिएको पहिलो चरणमा सम्मिलित विद्यार्थीहरूमध्ये प्राप्त अङ्क 55 वा सोभन्दा माथि ल्याउने 39 विद्यार्थी दोस्रो चरणका लागि छनौट भएका थिए। गत असार 9 देखि 21 गतेसम्म सञ्चालित दोस्रो चरण बन्द शिविरबाट छनौट भएका 21 विद्यार्थी अन्तिम चरणका लागि छनौट भएका थिए। यही भदौ 5 देखि 15 सम्म सञ्चालन गरिएको अन्तिम चरणको बन्द शिविरबाट अन्तिम 5 जना छनौट गरिएको सोसाइटीले जनाएको छ। राष्ट्रिय एस्ट्रोनोमी ओलम्पियाड एक शैक्षिक प्रतियोगिता हो। यसमा नेपालमा वा विदेशमा रहेका कक्षा 12 सम्म पढ्ने वा विश्वविद्यालय कार्यक्रममा भर्ना नभएका 20 वर्ष मुनिका नेपाली नागरिकले सहभागिताका लागि आवेदन दर्ता गर्न सक्छन्। तिनैबाट उत्कृष्ट 5 को छनौट हुन्छ। यी 5 जनासहित प्रतिस्पर्धामा सहभागी 19 जनाको टोलीमध्ये आधा दक्षिण कोरियामा हुने 12 एसिया पेसिफिक एस्ट्रोनोमी ओलम्पियाडमा भाग लिन जानेछन् भने आधा चाहिँ भारतमा हुने 10 अन्तर्राष्ट्रिय एस्ट्रोनोमी एन्ड एस्ट्रोफिजिक्स ओलम्पियाडमा सहभागी हुनेछन्। रियो सम्मेलनताका जन्मिएका केही बच्चाहरूको जीवन पछ्याउँदैछौँ हामी। उनीहरू 4 वर्षका भइसके, बोल्ने भइसके। यो भिडियो हामीलाई टिभीई साउथ एसियाबाट प्राप्त भएको हो। सन् 1996 ब्राजिलको फावेला बस्तीकी रोज मारिया काका होजेको संरक्षणमा हुर्कँदै छिन्। यिनी 4 वर्ष पुगिन्। यिनले सकेसम्म राम्रो गरेका छन्। हाम्रै फुच्ची रोजमारिया हुर्कँदैछिन्, हरेक दिन सुन्दर हुँदैछिन्। यिनी अब बच्चा रहेनन्। मैले यिनलाई चाहिने जति सबै दिएको छु। हामी त सहयोगी मात्रै हो। आज मेरो जन्मदिन। तिमी कति वर्ष कि? 4 वर्ष। लौ, हाम्रा बच्चाहरू कुराकानी गर्नै भइसके।
यो टेम्पो लाइन र ती गिनिया पिग जन्मदिनको उपहारमा पाएकी छु। यिनले त ढोकाको काठ टोकिरहन्छ। हेर बदमासहरू अझै टोक्दैछन्। आज कसको जन्मदिन हो म जान्न चाहन्छु। चार वर्षकी हेलेलाई माया ममताको कमी छैन, तर सेन्ट हेलेनको जीवनशैलीमा परिवर्तन आइसक्यो। इङ्ग्लिस कोइला खानीहरू बन्द भइसके, काम गर्ने वातावरण बदलियो। हेलेका पिता ब्रायनले आजकल इलेक्ट्रिसियनको सानोतिनो काम मात्र पाउँछन्। यहाँ काम थोरै छ, यतिले गुजारा चल्दैन। मानिसहरू समूहमा आएर सरकारसँग कन्ट्र्याक्टको काम लिन्छन्, सुपरमार्केट, गोदाम घर आदि बनाउँछन्। काम छौन्जेल यहाँ बस्छन् अनि फेरि कतै जान्छन्, होइन त? सबै कामदारहरूलाई अलपत्र बनाएर छाड्छन्। लाटभियामा मार्टिन स्वस्थ छन्, 6 वर्ष पुगे। म पनि बाबा जस्तै इलेक्ट्रिसियन बन्छु। तिमीलाई के गर्न मनपर्छ? बाइक चढेर साथीसँग घुम्ने। हामीले फिल्म लिन सुरु गरेको 6 वर्षपछि मार्टिनका अभिभावक चाहिँ नजिकैको रसायन उद्योगको प्रदूषणले छोरालाई अहिले पनि असर गर्ला कि भनेर चिन्तित हुँदै थिए। म वैज्ञानिक त होइन, तर यहाँको हिउँदे हिउँ अझै खैरो छ, पानी पनि अमिलो छ। विश्व सम्मेलन भएको 10 वर्षपछि रोसिन्ना रियोको फावेलामा रोजमरिया 10 वर्षकी चञ्चली भएकी छन्। यो कुकरमा मेरी आमाले खाना पकाउँछिन् अनि यो सिङ्कमा आमाले भाँडा सफा गर्छिन्। म यहाँ सुत्छु। यो रोजर सुत्ने ओछ्यान हो। मम्मी यता सुत्नुहुन्छ, मान्जी यहाँ, रोयमोन्डो अनि अरू चाहिँ त्यतातिर। छाना मर्मत भइदिए हुन्थ्यो। एउटा स्विमिङ पुल चाहिन्छ। हे ईश्वर, मलाई स्विमिङ पुल दिनुहोस्। साना बच्चाहरू धेरै छन्। आमा रेजिना भने नयाँ साथीसँग भागिन्। यता रोजमरियाका काका पनि देखिँदैनन्। उनीहरूले घरै सरिसके। रोजमरियालाई गाह्रो परेको छ। हामी यहाँ सरेर आउँदा यिनले बोल्न छाडिन्। यो ठाउँ यिनलाई मन परेन, धेरै रोइन्। अनि मैले भने, हामी पुरानो घरमा फर्कन सक्दैनौ। तिम्रो बाबा र म अलग भयौँ, तर तिनले मानेकी थिएनन्। हस्, अब बिदा हुने बेला भयो। आजको नयाँ पुस्ताको बारेमा हामीलाई लेखेर पठाउनु नि ल। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 MHz हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 60 रेडियो स्टेसनबाट सुन्न र 12 टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। अर्को साता फेरि भेट्नुपर्छ ल। बाई।